पहिला त मैले नि मेरी आमालाई भेट्न जान पाएँ भने यस्तै साडी किनेर लैदिनु। तिमीले बाटोमा ठिक भनेका थियौ। तिम्री आमाले तिमीलाई भेटिन् भने उनीहरूलाई फेरि टुरो बनाएर तिमीसँगै बस्न आउँछु। हेर्नु त उहाँ गाडी आयो। म जान्छु है। हुन्छ आफ्नो ख्याल गर है। हुन्छ। सुन्नु त अब तपाईँले साइकल चलाउनु जान्न हो र? फेरि हाम्रा गाउँमा आउँदाखेरि साइकल लिएर आउनु होला है। हुन्छ बाबु, आफ्नो ख्याल गर है। म फेरि आउँछु है। हुन्छ, राम्ररी जानु। मानेनन्। यो आफ्ना छोराको साइकल भन्ने थाहा पाए त आज मलाई गाली गरिदिउन् के। नजिकै भएर नि यिनले किन मलाई नदेखे जस्तो गरेर गइन है। हुन त मलाई के स्वाद भयो। बोलाउन थियो ल, मैले त सुनिन। धेरैलाई काम थियो त्यही भएर। ए कोही बात नहीं, एउटा कुरा भन्छु भन्छस्? भन्नु न के कुरो। मेरो छोरा घरमा थिएन, म बजार सामान लिन हिँडेको। छोरालाई गएर भन्दै घाँस काटेर राख्नु, आमा आउन ढिला हुन्छ भनेर। ए हुन्छ ल जा है। हुन्छ तल्लो थाहा पाइन्छ। ए फूलकुमाल। हाँ बताइली। मैले तेरा साइकिल सही सलामत ल्याइदिए हुआ। यहाँ हेर। हाँ वही राख्ना। कस्तो होला यहाँ हेर न। म घर गएपछि फेरि साइकल बिगार्दैछ भन्नु होला। यही हेर, त्यहाँबाट आनन्द हुन्छ मलाई अनि। हाँ ठीक छ, वही राखिहाल, हामी भन्दिन। कस्तो होला गेम खेले हो क्या हो यो। ए फूलकुमाल। हाँ बताइली। त्यसले आमा आज बजार गएर आउन ढिला हुन्छ अरे। तैँले घाँस काट्ने अरे आज। हाँ ठीक छ, काटौँला नि। यो मोबाइलमा गेम खेल्न त कति मजा आउने आइछ है। मलाई नि सिकाइदेन। हाँ यो ठुलो मोबाइल छ त जान्दिनस् के बात गर्छ। अब सिकाइदे, जाने त गर, मलाई नि सिकाइदेन। हाँ बरु एउटा काम गर्छस् भने हामी सिकाइदिइहाल्छु। के काम हो? हाम्रो घाँस काटेर ल्याइदिएन तैँले? बरे होइन, पहिला सिकाइदे, त्यहाँबाट बल्ल घाँस काट्दिन जान्छु। हाँ पहिला घाँस काट अनि हामी सिकाइदिइहाल्छु।
हुन्छ उसानी हैसो नाम कहाँ वही गोठमा छ लिएर गइहाल। हुन्छ फेरि सिकाइदिनु पर्छ। हामी एकचोटि बात गरेपछि अर्कोचोटि बात गर्छ। हुन्छ प्यारी काकी तपाईँको खरेनमा सानैले घाँस चोरिरहेछ। के भन्छ यसले? हो यता हिँड्नुहोस्। चल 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 छिटो हिँड, त्यसले त्यसै घाँस चोर्न पाउँछ। ला पिते, यो सामान आज यसका राम धुलाई गरेर छोड्छ नि म। त्यसै छोड्ने हैन यसलाई। चोर्नीको पनि सीमा हुन्छ नि। पिते यो घाँस बटुल। बडा अर्काको खरबारीमा आएर घाँस चोर्छ। जल्दी गर, बोकेर चल। घर लागेपछि भैँसीले खान्छ। चल न पिते चल, तेरे को एक बिस्कुट दे दूंगा। जल्दी कर। भैँसीलाई घाँस काट्न खले नजान किनैले पिट्ने? मेरो त केही कुनै नसुन्ने। ए भगवान, यस्ता पापी मान्छे किन जन्माइदेऊ आयो सृष्टिमा? अरे आमा तिमी आइहालेछौ, घाँस पनि लिएछौ त। भोलिलाई बहुत सजिलो हुने भयो बात गर्छिन्। उहाँ मैले सानेलाई पनि घाँस लिन पठाइहालेछु, अब त मजा हुने भयो। ला, सानेलाई घाँस काट्न तैँले पठाइलिएको हो? हामी पठाइलिएछु आमा, के भयो र? ला, बर्बादै भयो नि छोरा। मैले त उसलाई हाम्रो खरबारीमा घाँस चोर्यो भनेर बेसरी चुटेर आयो। फेरि उसैले घाँस काटेको बोकेर लिएर आएको नि हामी। तिमी कुरै नबुझी बात गर्छौ त भइहाल्छ नि। बिचारा साने कहाँ गए होला? म त हेर्न गइहाल्छु। खै मलाई बिस्कुट। ए तँलाई बिस्कुट चाहियो? ला बिस्कुट तँलाई।
खाना बोलाउन पललको। ल छोरो पाइस, अब तेरा सेखी झर्नी भए। जे होस् पुत्र लाभको शुभकामना। ल सानुकाजी धेरै धेरै बधाई छ। अब 3 जना मात्रै टुक्रुक्क हुनुहुन्थ्यो, अब छोराको आगमन भयो, अब घरै उज्यालो हुने भयो। के हो नि त काजी बा, मैले टिको लगाइदिनु हुन्छ? ए साने त पनि आइस? किन हुन्न थियो र नि? हुन्छ लगाइदे। हुन्छ। धेरै धेरै बधाई छ तपाईँलाई। अब यो पालि छोरो पाउनु हो कि अर्का पालि छोरी पाएको हेर्ने रहन्छ। अनि साडी दिइस् त? दे। अनि तिमीले लिन्? किन हो त नलिने? म गएँ नि नलिने कुलो हुन्छ होला के? ल स्याबास। अनि मिठे भात मासु के छ ल्याएर दे न, सानेले खान्छ। भएको काजीमा मैले घर गएर खान्छु, दुःख नपाउनु। होइन घर घर किन दुःख पाउँछस्? मिठे घर ल्याइदे। ल ल के दाती आहारेको थियो खाउनु ल सानो मासुरुवात स्याप्प खा। मलाई छुनु गरे है। ल ल ल खा। के भिखारी जस्तो थाल चाटी चाटी खाछस्? आज त काजी बाका आछस् के रे? बरु माग्न थपिदिन्छु। होइन हजुर पुग्छ। अब मैले घर आनी थाल चाटी पुची बनाएर खाने बानी परेछ। अब कति जनताहरू बाटा सुत्छन्, भोकै भोकै भएन। मसित छ भन्दैमा फेरि यसरी छरेर खाने फेरि बानी परेन। हेर्नुहोस्, अब मैले एउटा सिटो फालेँ भने त्यो हिलो माटोमा लडिरहेका किसानहरूको पसिना खेर जान्छ कि भन्ने भुटो लाउँछ। हेर्नुहोस्, मैले त खानाको सम्मान पो गरेको, भिखारीले जस्तो गरेर खाएर। हजुर गल्ती पाएँ, माफ पाऊँ है हजुर। काजीमा म चाहन्छु है। एकेटा खाने बेला भिखारी सिखारी भनेर भन्नुपर्छ? उसको चित्त दुख्यो। हेर त कति राम्रो कुरा गर्यो। यसबाट सिक केही कुराहरू। सानो भनेर हेप्ने हो? गल्ती भयो काजीबा, मेरै थुतुनु बढी बोलिहाल्यो, माफ पाऊ। अब आइन्दा यस्तो कुरा नगरेस् नि। हुन्छ काजीमा, म जान्छु है। हुन्छ साने साने, मिठीको कुरामा चित्त नदुखा है। अब क्या चित्त दुखाउन थियो र काजीमा? मिठे दाइले जति बुझ्यो त्यति भने। मिठे दाइको केही गल्ती छैन काजीमा, म गएँ। अरे सानी, हामी बहुत खोजिरहेछ यार, कहाँ गएर आइहालेछस्? त्यही काजीमा कहाँ गएन है।
ठिकै छ यार, तर बहुत हाम्रो आमाले तँलाई बहुत पिट्नु भयो नजानिकन, माफ गर्दै है साने। पिट्न होइन, हामी त तेरो हातमा देखेको छैन र, बहुत सुम्ला उठिरहेछ त, ढाँट्न पनि बहुत ढाँट्छ यार। बरु ला गेम खेल, अघि बहुत कराइरहेछिस्, ला। पर्दैन, तँ खेल। ओइ अलिअलि लर लाग्थ्यो, त्यहाँबाट मागेको थिएँ, अब त तँ रहर लाग्न नि छोडो के। आफूसित जे छ त्यसैमा रमाउनु पर्छ अरे। मसित अनि यहाँ सानो मोबाइल छ, यसमा सर्प अग्याम आउँछ। यहाँ हेर त, सर्प अग्याम। मलाई अहिले ढिला बह, म गएँ है। बस ओके दाल बाटो हेरेर हिँड्न सक्दैनस्? हिँड्न त बाटै हेरेर हिँड्थे के रे। ला यो केटी फेरि हाम्रो गाउँमा आएछ। यो यहीँ बस्यो भने सानोलाई फेरि मोतार्छ। यसलाई त मिठो बोलेर फकाइ फुलाइ गरेर यो गाउँबाट धपाउन पर्छ। तिमी त सानो कहाँ बस्थ्यौ है, होइन र? हो। अनि तिमी त यो गाउँ छोडेर आफ्नै गाउँ जान हिँडे कि गइनौ? जाने भनेर हिँडे थिएँ के रे, तर बाटोमा बिचरा त्यस्तो भएछ। अनि फेरि फर्केर यो गाउँमा किन आयो त? अब जान त अघि भने त तपाईँलाई। ए कर। अब के गर्छु त? अब के गर्ने, एक्लै जाँदा त्यस्तो भयो। अब सानेकोमा गएर सानेलाई लिएर जान्छु। एउटा लोग्ने मान्छे भएपछि आफूलाई पनि आधार हुने। उसलाई यत्रो दिनदेखि दुःख दिइरहेको छु, अब मेरो गाउँसम्म पुर्याइदिन उसलाई नै दुःख दिन्छु। अब साने त तिमी गएको 2-4 दिनपछि यो गाउँमै छैन, मैले देखेकै छैन, अन्तै गयो अरे। अब के गर्छौ? के भइहाल्यो? फुलकुमार, अघि मैले भनेको कुरा सानेलाई नभनिदेऊ है, बिन्ती छ। अरूसँग किन झुटो बोल्ने? हामी त जे कुरा छ त्यही सानेलाई बताइहाल्छु। बिन्ती छ फुलकुमार, त्यस्तो नभन न। मैले सानेलाई धेरै माया गर्छु। उसको जीवनमा अरू कोही आएको म देख्न पनि सक्दिनँ। त्यो कुरा त भन्ने मात्र त हो नि, जातपात नमिलेपछि पछि छोड्ने होला। मैले उसलाई मनदेखि माया गरेको। जात भात रूप हेर्थेँ भने म उसको पछि क्यार नलाउँथेँ र। अघि बाटाको कुरा नभनिदेऊ है फुलकुमार। हुन्छ, म भन्दिनँ सानेलाई। कति सफा मन तिम्रो। तिमीले सानेलाई सधैँ यस्तै माया गरिराख्नु है। मलाई त बहुत भित्रैदेखि अच्छा लागिरहेको छ। तर तिमीले पछि गएर सानेलाई धोका दिन चाहिँ पाइँदैन है। साँधी पनि उसैसँग गर्नुपर्छ नि फेरि। हुन्छ, म उसैसँग गर्छु। अघि कुरा नभनिदिएकोमा धन्यवाद है। के को धन्यवाद यति सानो कुरामा? ठिक छ। खै के ठिक छ भनौँ नानी। घरमा सासु आमा नभएपछि त साह्रै दुःख पाइँदो रहेछ। स्याहार सुसार नि पाइँदैन। आखिर महिलाको पीडा महिलाले मात्रै बुझ्दो रहेछ। आज हजुर मलाई यसरी भेट्न आउनुहुन्छ भन्ने
सोचेको पनि थिएन। कति खुसी लागेको छ नानी। आइहाल्छु नि भाउजू, एउटै गाउँमा बसेको क्यार न र एकअर्कालाई पर्दा सहयोग गर्न, मिठो मसिनो पाक्दा बाँडीचुडी खान, त्यही त हो नि। यसो गरे पो समाजमा मेलमिलाप भइरहेको छ। जत्रै राम्रो कुरा गर्नुभयो नानी। तपाईँको जस्तै सोच यो समाजमा सबै मान्छेको भइदिएको भए। तर के गर्नु, यो समाजमा सबै स्वार्थी मान्छेहरू मात्रै छन्। अरूको त के कुरा गर्नु नानी। आफ्नै घरमा छोराछोरी बीच भेदभाव छ। तपाईँलाई थाहा छ नानी, यति छोरी भएको भए घाँटी थिचेर मारिदिन्थे। धन्न छोरो भएर यसरी काखमा खेलाउन पाएकी छु। हे भगवान्, आजकलको जमानामा पनि छोरा र छोरी बिच किन यस्तो भेदभाव? आखिर छोराले गर्ने काम छोरीले पनि त गरेका छन् नि। हाम्रो सानो काजी दाइरा नि के भएको होला? आफ्नै सन्तान मार्न तम्सिने। भाउजू, मेरो घरमा धेरै काम छ। म काम सकेपछि आउँछु नि है। हजुरले कति पनि चिन्ता नलिनु, हजुरको हेरचाहको लागि म छु नि। हुन्छ नानी। के बुढाले माइत जान दिए नि उतै आमाले हेर्नुहुन्थ्यो। न माइत जान दिने हो, न आफूले हेरविचार गर्ने हो। चिन्ता नलिनु के भाउजू, म आइहाल्छु नि। अलिलिलिलि कान्छी कुटुली कति राम्री हुन है। हाँस हाँस। म भोलि आउँछु। कसरी बस आए। आउनु है नानी।